प्रेरित सात अध्याय स्तिफनसको भाषण। तब प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन्? तिनले भने, दाजुभाइ र बुबा हो, सुन्नुहोस्। महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्नो कुटुम्बबाट निस्किएर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईँहरू बास गर्नुहुन्छ। तिनलाई त्यस ठाउँमा जायजात त परै जाओस्, पाइला राख्ने ठाउँसम्म पनि दिनुभएन। तर तिनको सन्तान नभए तापनि त्यो जायजात परमेश्वरले तिनका सन्तान दर सन्तानलाई निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नुपर्नेछ र उनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरिराख्नेछन्। परमेश्वरले भन्नुभयो, तर तिनीहरू जुन जातिका कमारा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु, त्यसपछि तिनीहरू निस्कि आएर यसै ठाउँमा मेरो आराधना गर्नेछन्। उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसाकका पिता भएर 8 दिनमा इसाकको खतना गरे। इसाक याकुबका पिता भए, याकुब 12 कुलका पिता भए। कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठुलो कष्ट भयो र हाम्रा पुर्खाहरूले अन्न पाएनन्। तर याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलोपल्ट त्यहाँ पठाए। दोस्रो पटकको भेटमा योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र योसेफको परिवार पनि फारो कहाँ जाहेर भयो। योसेफले आफ्ना बुबा याकुबलाई र आफ्ना जम्मै कुटुम्बलाई जो 75 प्राणी थिए उनी कहाँ डाकी पठाए। याकुब मिश्र देशमा गए र त्यहीँ उनको देहान्त भयो र हाम्रा पुर्खाहरूको पनि त्यहाँ नै देहान्त भयो। त्यसपछि तिनीहरूका मृत शरीर सक्केममा लगे र अब्राहमले सक्केममा हमोरका छोराहरूबाट दाम तिरेर किनेको चिहानमा राखे। तर जब परमेश्वरले अब्राहमलाई गर्नुभएको करार पुरा हुने समय नजिक आयो तब मिश्र देशमा ती मानिसहरू बढ्न लागे र तिनीहरूको सङ्ख्यामा वृद्धि भयो। तब मिश्र देशमा योसेफलाई नचिन्ने अर्का राजा खडा भए। उनले हाम्रा जातिसँग धूर्तताको व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खर जन्मेका सबै शिशुहरू मर्थे। यसै बेला मोसाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। मोसालाई मिस्त्रीहरूको सारा विधामा शिक्षा दिइयो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भए। जब तिनी 40 वर्षका भए तब आफ्ना इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना जातभाइमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिस्रीलाई मारे आफ्ना भाइमाथि भएको अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइबन्धुले बुझलान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हो, तब किन एउटाले अर्कालाई अन्याय गर्छौ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले तिनलाई यसो भनेर घचिटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्त गर्यो? हिजो त्यस मिस्त्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाब सुनेर मोसा भागेर मिदान देशमा गई प्रवासी भए। त्यहाँ तिनका 2 छोराहरू जन्मे। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा परे। जब मोसाले यो देखे तब तिनी यस दर्शनले छक्क परेर त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो बानी आयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम इसाक र याकुबका परमेश्वर। मोसा कामन लागे र तिनले त्यतातिर हेर्नेसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ
र तिनीहरूको विलोमना पनि सुने, तिनीहरूलाई छुटकारा दिन म ओर्लिआएको छु। अब आओ, म तिमीलाई मिश्र देशमा पठाउनेछु। यही मोसा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनुभयो। यिनै मानिसले मिश्र देशमा लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उद्योगका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। त्यति नै मोसा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूमध्येबाट तिमीहरूका निम्ति एकजना अगमवक्ता खडा गर्नुहुनेछ। यति नै मोसा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित प्राणीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे, तिनीहरूले तिनलाई पन्छाएर मिश्र देशमै फर्किएर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि लाग्ने कोही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यी मोसालाई के कसो भयो हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाएर त्यसमा बलि पनि चढाए र आफ्ना हातको काममा खुसी मनाए, तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनुभयो, जस्तो अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। इजरायलका मानिस हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटीहरू चढायो? तिमीहरूले मोलेखको तम्बु र रेफन देउताको तारा र तिमीहरूले पूज्नलाई बनाएका मूर्तिहरू उठाइ लग्यौ। अब तिमीहरूलाई बेबिलोनदेखि पारि निर्वासित गर्नेछु। उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाहीको मण्डप थियो। मोसाले देखेका नमुना बमोजिम परमेश्वरको आदेश अनुसार यो बनिएको थियो। हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालमा अन्य जातिहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा त्यो तम्बु ल्याए। दाउदको पालोसम्म त्यो त्यही रह्यो। तिनले परमेश्वरको निगाह पाए र याकुबका परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने अनुमति मागे, तर उहाँको निम्ति भवन चाहिँ सोलोमनले बनाए। तर हातले बनाएका भवनहरूमा परमेश्वर बास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सब थोक मेरै हातले बनाएका होइनन् र? हे हट्टी मानिसहरू, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूको पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँलाई तपाईँहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईँहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यानमारा हुनुभएको छ। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईँहरूले पाउनुभयो र त्यसको पालन गर्नु भएन। स्तिफनसलाई ढुङ्गाले हानेर मारिएको। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रोध भए, रिसले तारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए। र साक्षीहरूले आफ्ना वस्त्रहरू सावल नाउँ भएको एकजना युवकका खुट्टानिर राखे, जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेको थिए। तिनले प्रार्थना गरे, हे प्रभु येशु, मेरो हात मलाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोषी यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे।